सबैजनालाई नमस्ते। आजको यस नयाँ भिडियोमा हामी विभिन्न ठाउँमा फर्म भर्ने बेला या कुनै अरू काम गर्ने बेला चाहिँ हामीलाई फोटोको साइज कम गर्नुपर्छ, यानि कि फोटो साइज कम्प्रेस गर्नुपर्छ। एमबीमा भएको फोटोलाई किलोबाइटमा केबीमा कन्भर्ट गर्नुपर्छ। त्यसको लागि हामी विभिन्न तरिका अपनाउन सक्छौँ। आज म केही उपाय सिकाउनेछु। मोबाइलबाटै हामीले यो एमबीमा रहेको फोटोलाई हामी यो केबीमा कसरी कन्भर्ट गर्ने पुरा भिडियो हेर्नुहोला। धन्यवाद। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रा सम्पूर्ण दर्शकबिन नेपाली दाजुभाइ दिदीबहिनीहरूमा बडा दशैं 2080 सालको पावन अवसरमा सुख शान्ति समृद्धि तथा उत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब हेर्नुहोस् बाँकी भिडियोमा। अब हामीले फोटोको साइज कम गर्नको लागि चाहिँ हामी मोबाइलबाट गर्छौँ। मोबाइलको स्क्रिनमा जानेछौँ। हेर्नुहोस्, हामी एक्चुअली दुईटा कुरा सिक्छौँ। एउटा भनेको चाहिँ हामी फोटोको साइज कसरी कम गर्ने, हैन, फोटोको केबीमा कसरी कन्भर्ट गर्ने। अर्को भनेको हामी कुनै पनि फोटोलाई पीडीएफमा कसरी कन्भर्ट गर्ने। सो हामीले लोक सेवाको फर्म भर्ने बेला हामीले एजुकेसन क्वालिफिकेसनमा आफ्नो सर्टिफिकेट ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्छ। त्यो अपलोड गर्ने बेला चाहिँ हामीलाई पीडीएफमा माग्छ हो। हामीले फोटो खिचे हुन्छ या स्क्यान गरेको फोटो हुन्छ, त्यसलाई पीडीएफमा कन्भर्ट गर्नुपर्छ। त्यो कुरा पनि हामी सिक्नेछौँ। हामीले फोटोलाई पीडीएफमा कसरी कन्भर्ट गर्ने अनि फोटोको साइज कसरी कम गर्ने, कम्प्रेस कसरी गर्ने, यो कुरा सिक्दैछौँ। हेर्नुहोस्, हामीले फोटोको साइज कम गर्ने तरिका सिक्दैछौँ। फोटोको साइज कम गर्नको लागि हामी पहिला म एउटा फोटो देखाउँछु। हेर्नुहोस्, मसँग एउटा फोटो छ, यो फोटो छ। यसको साइज अहिले यहाँनिर मोरमा आएर डिटेलमा हेर्ने हो भने यो अहिले 2.4 MB को छ। 2.4 MB छ। 2.4 MB चाहिँ हाम्रो खासमा एक्सेप्ट हुँदैन। हामीले फर्म भर्ने बेला या कुनै अनलाइनमा त्यहाँ चाहिँ 100 KB या 200 KB भन्दा सानो बनाउनु छ भन्छ। अब हामी यो 2.4 MB लाई हामी केबीमा कन्भर्ट गर्छौँ। यसको लागि हामी पहिला जान्छौँ यहाँनिर क्रोममा। हेर्नु, हामीले क्रोममा आइसकेपछि गुगलमा एउटा कुरा लेख्नुहोस्। गुगलमा आएर तपाईँले हामीले लेख्नु पर्ने हुन्छ फोटो कम्प्रेसर। फोटो कम्प्रेसरमा क्लिक गर्ने। अब यो भित्र थुप्रै वेबसाइटहरू आउँदैछन्। यिनीहरूले पनि काम त गर्छ, तर सबभन्दा राम्रो भनेको तपाईँले यहाँ तल आउनुहुन्छ यो 11 जोन। यो वेबसाइटमा इमेज कम्प्रेसर, इमेज साइज अनलाइन भन्ने यो 11 जोनमा हामी क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि चाहिँ हामीले इमेज कम्प्रेसरको यहाँ सिलेक्ट इमेजमा क्लिक गर्नुपर्ने छ। जुन फोटोको साइज हामीले कम गर्ने यसमा क्लिक गर्नुपर्छ। यहाँबाट अपलोड गर्छौँ हामी। मिडियामा क्लिक गरेर मैले चाहिँ यहाँनिर हाम्रो ग्यालेरीबाट यो फोटो थियो, मैले यो फोटोलाई ओपन गरेँ। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मैले अपलोड गर्ने थियो मेरो 2.39 MB को थियो। 266 KB मा कन्भर्ट भइसक्यो। अझै तपाईँले योभन्दा सानो बनाउनु छ भने यो बढाउनुहोस्, पर्सेन्टेज बढाउने, र तपाईँले कम्प्रेसमा क्लिक गर्नुहुन्छ भने अझ यसको साइज कम हुँदै जान्छ। तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। ल हेर्नु, अब मैले अझै कम गर्नु छ, मानु कम्प्रेस गरेँ। हेर्नु, 175.93 KB आइसकेको छ। मलाई यति नै सानो चाहियो, म यसलाई डाउनलोड गर्छु। डाउनलोड गर्ने बित्तिकै आइसकेको छ। फोटोको साइज खासै कम भएको हुँदैन, क्वालिटी राम्रै हुन्छ नि, तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी यही फोटोलाई पीडीएफमा कन्भर्ट गरेर हेर्छौँ। अब कुनै पनि फोटोलाई, हाम्रो डकुमेन्टहरू, सर्टिफिकेटहरूलाई पीडीएफमा कन्भर्ट गर्नुपर्छ। त्यसको लागि पनि हामीले गुगलमै आउने
यहाँ आएर चाहिँ तपाईँले फोटो 2 यहाँनिर सर्च गर्न सक्नुहुन्छ। फोटो 2 PDF या JPG 2 PDF त्यो सर्च गरेर गुगलमा ओपन गर्नु। यहाँबाट थुप्रै वेबसाइटहरू यहाँ आइसकेको छ। हामीले यसमा आई लभ PDF यो यसमा क्लिक गर्छौँ र यहाँबाट हामीले सिलेक्टेड JPG इमेज यहाँ क्लिक गरेर एउटा फोटो जस्तै यही फोटो मैले PDF बनाउँछु अनि एड गर्ने। अब एउटै फोटो बनाउने या मल्टिपल फोटोहरू पनि ल्याउन सक्नुहुन्छ एडमा गरेर। मलाई एउटै बनाउनु छ एउटामा अनि कन्भर्ट टु PDF मा क्लिक गरेँ। कन्भर्ट टु PDF मा क्लिक गरेर भइसकेको छ र अब यसलाई डाउनलोड गर्ने। डाउनलोड PDF मा क्लिक गर्ने। हाम्रो आइसक्यो। ओहो PDF पनि आइसक्यो देख्न सक्नुहुन्छ। PDF फाइल बनेर आइसकेको छ हाम्रो फोटो। तपाईँले जब PDF बनाउनुहुन्छ त्यति बेला तपाईँले यहाँ जब PDF बनाउँछौँ नि हामी यहाँबाट अरू सेटिङहरू म्यानेज गर्न सक्छौँ। जस्तै पोर्ट्रेट ल्यान्डस्केप कस्तो चाहियो कुन साइजमा चाहियो यो मार्जिन कति चाहियो यो राखेर तपाईँले कन्भर्ट टु PDF मा क्लिक गर्नुपर्ने हुन्छ। पुरा भिडियो हेर्नु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ। यो भिडियो के कस्तो लाग्यो आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। तपाईको एक लाइकले हामीलाई धेरै अगाडि पुर्याउनेछ। लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद। अर्को भिडियोमा भेटौँला।